दर्शकवृन्द नमस्कार। आज फागुन 24 गते दिनभरिका मुख्य समाचारहरू यस प्रकार छन्। ऋषि कटेलको नेकपालाई सर्वोच्चले दियो मान्यता, ओली र प्रचण्ड नेतृत्वको नेकपा खारेज। ब्राजिलमा कोरोनाका कारण एकै दिनमा 1500 को मृत्यु। संसद सचिवालयले प्रचण्ड नेपाल पक्षको निर्णय दर्ता गर्न नमानेपछि भयो चर्काचर्की। इन्फ्रास्ट्रक्चर बैंक तेस्रो वर्षमा प्रवेश। 9 गतेसम्म एक हप्ता नारायणगढ मुगलिन सडक दिउँसोमा बन्द हुने कारण यस्तो रहेको छ। अदालतको फैसलापछि ओली र प्रचण्डको आयो यस्तो प्रतिक्रिया। तोलामा 500 रुपियाँले बढ्यो सुनको भाउ। अनुराधा कोइरालाको सपना माइती नेपाल बन्द गर्ने। सुन्दरी जल आइपुग्यो मेलम्चीको खानेपानी। भारतीय कुखुरा तस्करीले बर्ड फ्लूको जोखिम नेपालमा भित्र्याउँदै। विश्वासको मत नलिने अविश्वासको प्रस्ताव आयो सामना गर्ने प्रधानमन्त्री ओलीको भनाई। दर्शकवृन्द, सुरुमा कुरा गरौं ओली र प्रचण्ड नेतृत्वको नेकपा खारेज भएको प्रसङ्गबाट। ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्च अदालतले मान्यता दिएको छ। नेकपा आधिकारिकताको विवाद सम्बन्धी मुद्दाको टुङ्गो लगाउँदै सर्वोच्च अदालतले कटेलको नेकपालाई मान्यता दिएको छ। केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपाको वैधानिकता भने यो फैसलासँगै सकिएको छ। यो फैसलापछि नेकपा विभाजनले नयाँ मोड लिएको छ। सर्वोच्च अदालतका न्यायाधीश बमकुमार श्रेष्ठ कुमार रेग्मीको इजलासले यस्तो फैसला गरेको हो। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता भएपछि निर्वाचन आयोगले नाम जुझ्ने गरी ओली र प्रचण्ड नेतृत्वको नेकपालाई आधिकारिकता दिएको थियो। तत्काल कटेलले आयोगमा दिएको निवेदन खारेज भएको थियो। त्यसपछि अदालत गएका कटेलको पक्षमा आइतबार सर्वोच्चले फैसला गरेको छ। आयोगको निर्णय विरुद्ध कटेलले 2075 साल मङ्सिर 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर सत्तारूढ नेकपामा पनि नाम विवादमा रहेको छ। दुई समूहमा विभाजित भएको नेकपाको एक समूहको अध्यक्ष प्रधानमन्त्री ओलीले गरेका छन् भने अर्को समूहको पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालले गरेका छन्। दुवै समूह आफूलाई आधिकारिक नेकपा भएको दावी गर्दै आएका छन्। त्यसैगरी भारतीय कुखुरा तस्करीले बर्ड फ्लूको जोखिम नेपालमा भित्र्याएको महत्त्वपूर्ण जानकारी रहेको छ। पुस 22 गते भारतको मध्य प्रदेश, महाराष्ट्र, राजस्थान र हिमाचल प्रदेशमा बर्ड फ्लू भेटिएको समाचार सार्वजनिक भयो। त्यसको पुष्टि भने भारतले पुस 25 मा मात्रै गर्यो। भारतमा बर्ड फ्लू देखिएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 11 को अधिकार प्रयोग गरेर शङ्कास्पद जोखिम जोडिएका पदार्थ, कुखुराको मासु र मासुजन्यमा रोग संक्रमित मुलुकबाट पशुपक्षी तथा पशुजन्य वस्तु आयातमा बन्देज लगाएको छ। सरकारी निकायले विशेष गरी पशु क्वारेन्टाइन कार्यालय भैरवा, नेपालगञ्ज, गड्डा चौकी र वीरगञ्ज क्षेत्रमा त्यस्ता पशुपक्षी जन्य वस्तु नष्ट गरेको विभागको तथ्याङ्क छ। व्यवसायिकै मिलेमहत्त्वमा पनि भारतबाट आयात गरिन्छ। 10 गजा क्षेत्रमा कुखुरा राख्न खोर नै बनाइएको जानकारी पाएका छौँ। त्यो खोरमा कुखुरा पालिँदैन, तर साइकल मोटरसाइकलबाट ढुवानी गरेर तिनै खोरमा राखिन्छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका सचिव देव गिरीले भने त्यो ट्रान्जिट पोइन्टबाट गाडीमा नेपालका विभिन्न क्षेत्रमा बिक्री गरिन्छ। नेपालमा 1 किलो मासुको मूल्य 370 रुपियाँ तोकिएको राष्ट्रिय कुखुरा बिक्री व्यवसायका अध्यक्ष जङ्गबहादुर बिसीले जानकारी दिए। तर भारतमा भारू 100 रुपियाँमा 1 किलो किन्न पाइन्छ। भारतबाट नेपाल भित्र्याउन सके किलोमै दोब्बर फाइदा हुने हुँदा तस्करी बढेको हो। भारतमा बर्ड फ्लूका कारण केही ठाउँमा बिक्री प्रतिबन्ध गरिएको छ। व्यवसायी मासु फाल्ने अवस्थामा पुगेका छन्। त्यही भएर सिमाना भारतीय कुखुरा बिक्री भइरहेको सत्य हो, बिसीले भने। केही ठाउँमा सरकारी अधिकारीले समातेर नष्ट गरे पनि मिले महत्त्वमै दोब्बर परिणाममा भित्रिरहेको छ। दर्शकवृन्द, कुखुराको मासु तपाईँहरूकोतिर कति पर्छ? कमेन्टमा जानकारी गराउनुहोला र अवैध तस्करी गरी बर्ड फ्लू सार्न खोज्नेलाई कस्तो कारबाही हुनुपर्छ त्यो पनि कमेन्ट्समा जानकारी गराउन नबिर्सिनुहोला। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी सुन्दरी जल आइपुगेको छ। शनिबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले प्लसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेपछि फागुन 10 गते सुरुङमा हालिएको पानी सुन्दरी जलमा खसेको छ। यो पानी अहिले बागमती नदीमा खसालिएको छ। सुरुको पानी फोहोर सहित पानी आउने भएकाले प्रशोधन केन्द्रमा नहाली बागमती नदीमा खसालिएको हो। आज लामो सपना पूरा भएको भन्दै प्रधानमन्त्री ओलीले केही दिनमा घर घरमा पानी आउने दाबी समेत गरे। उनले भनेका छन्, काठमाडौँवासीका लागि एउटा ग्यारेन्टी भयो,
काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। मेलम्ची खानेपानी आयोजनाको कुरा चल्दा आफ्नो कपाल कालै रहेको तर काम सम्पन्न हुँदा कतै कालो बाँकी नरहेको चर्चा गर्दै उनले भने यो खुसीको दिन हो। जति बेला पायो त्यति बेला लड्डु खाने होइन, यस्तो बेलामा खाने हो। उनको कटाक्ष नेकपा प्रचण्ड माधव समूहतिर थियो, जसले प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरेको दिन खुसी साड्दै लड्डु खाएका थिए। मेलम्चीमा लामो समयको प्रतीक्षा पूरा भएको भन्दै उनले केही दिनमा धारामा पानी आउने बताए। यसअघि काम गर्न दिएनन्, आफ्नै पार्टीबाट असहयोग भयो भन्नु परेको भन्दै उनले भने अब त प्रमाणित भयो होला नि, दिनै पिच्छे ठुला ठुला काम भएका छन्, केही उद्घाटन भएका छन्, केही शिलान्यास भएका छन्। काठमाडौँलाई पानी दिएकोमा मेलम्ची, हेलम्बु र सिन्धुपाल्चोकवासीलाई उनले धन्यवाद समेत दिएका छन्। त्यसैगरी संसदभित्रको अङ्कगणित आफ्नो पक्षमा नहुने देखेपछि बालुवाटार निकट नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामाको सुझाव दिएका छन्। स्रोतका अनुसार सांसद तानातानमा पनि सोचे जस्तो सफलता प्राप्त नभएपछि उनीहरूले प्रधानमन्त्रीलाई पाटे फुटाएको र छँदा खाँदाको सरकार नेपाली काङ्ग्रेसलाई बुझाएको दोष नलागोस् भन्नेमा सतर्क देखिएका छन्। सांसद तान्ने काममा महेश बस्नेतहरूले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको उनीहरूको विश्लेषण छ। आइतबार संसद बैठकमा अविश्वासको प्रस्ताव दर्ता हुनुपर्व नै ओलीलाई राजीनामा गराउन उनीहरू सक्रिय रहेको बताइन्छ। प्रचण्ड माधव समूहको आजको संसदीय दल बैठकमा ओली पक्षले अनुमान गरे भन्दा धेरै सांसदको उपस्थिति देखेपछि प्रधानमन्त्रीको खास भनेर चिनिएका नेताहरू राजीनामा गराउने प्रयासमा जुटेको स्रोतको भनाइ छ। यद्यपि प्रधानमन्त्री ओलीको स्वभाव र कार्यशैलीका कारण उनीहरूको प्रयासले सार्थकता पाउने सम्भावना भने कमजोर रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको राजीनामा हुनु ठिक कि बेठिक? तपाईको नजरमा अबको प्रधानमन्त्री को बन्नुपर्छ? कमेन्ट गरी जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। माइती घर नेपाल बन्द हुने बारे अनुराधा कोइराला भन्नुहुन्छ, अहिलेको मेरो सपना माइती नेपाल बन्द गर्ने छ। मैले यसो भनिरहँदा सबैले पागल भइछ भन्छन् होला। यो मुलुकका बालबालिकाका लागि महिलाहरूलाई कुनै पनि दुर्व्यवहार नहोस्, उनीहरूको कुनै प्रकारको बेचबिखन नहोस्, कुनै पनि हिंसा नहोस् भन्ने मेरो सपना छ। देशमा यस्तो क्रियाकलाप भएन भने माइती नेपाल किन चाहियो? त्यसैले मैले माइती नेपाल बन्द गर्ने सपना छ भनेकी हुँ। मेरो एक मात्र सपना यही हो। चेलीबेटी बेचबिखन मुक्त देश बनाउन चाहन्छु। यस्तो देश भयो भने माइती नेपालको के काम? मैले माइती नेपाल मार्फत 40,000 चेलीबेटीहरूको उद्धार गरिसकेकी छु। दर्शकबिन, अनुराधा कोइरालाको यो भनाइ तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा अनुराधा कोइरालाले के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। पहिरो रोकथामको बाँकी काम सम्पन्न गर्नका लागि नारायणगढ मुगलिन सडक खण्ड 1 हप्ता दिउँसो बन्द गरिने भएको छ। हिजोदेखि 29 गतेसम्म 1 हप्ता दिउँसो सडक बन्द गर्न लागि हो। सडक खण्डमा बिहान 10:30 देखि दिउँसो 3 बजेसम्म दुईतर्फी आवागमन बन्द रहने आयोजनाका इन्जिनियर सबिना राणा भाटले जानकारी दिनुभयो। उहाँले आवश्यक सेवा बाहेक अन्य सवारी साधन रोकिने बताउनु भएको छ। 29 गतेसम्म 1 हप्ता दिउँसो सडक बन्द गर्न लागि हो। नारायणगढ मुगलिन सडक आयोजनाले सूचना जारी गर्दै सडक खण्ड अन्तर्गत 4 किलोमा पहिरो रोकथामका आवश्यक बाँकी काम सम्पन्न गर्नका लागि सडक बन्द गर्न लागि जनाएको छ। वैकल्पिक सडक प्रयोग गर्न नमिल्नेहरूले धैर्य धारण गरी लेन अनुसार पालना गरी ट्राफिक प्रहरी र कर्मचारीको अनुशासन पालना गर्न भनिएको छ। गत असार पहिलो हप्ता पहिरोले बगाएको क्षेत्रमा काम गरिने राणा भाटले जानकारी दिनुभयो। सडक खण्डमा 85% पहिरो रोकथामको काम सकिएको आयोजनाले जनाएको छ। सो अवधिमा नारायणगढ तर्फबाट गएका सवारी साधनलाई जलबेरेमा र मुगलिङ तर्फबाट आएका सवारी साधनलाई शान्ति बजारमा रोकिने भएको छ। उक्त अवधिमा वैकल्पिक सडक मार्ग प्रयोग गर्न समेत नारायणगढ मुगलिन सडक आयोजनाले अनुरोध गरेको छ। त्यसैगरी ब्राजिलमा कोरोना भाइरसका कारण एकै दिनमा थप 1500 भन्दा बढीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 1555 जनाको मृत्यु भएको छ। यो सँगै ब्राजिलमा कोरोनाका कारण अहिलेसम्म मृत्यु भएकाहरूले 2,64,325 पुगेको मन्त्रालयले जनाएको छ। ब्राजिलमा एकै दिनमा 69,609 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि गरिएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,09,38,000 पुगिसकेको छ। दक्षिण अमेरिकी मुलुकमध्ये ब्राजिलमा मात्रै एकै दिनमा सबैभन्दा धेरैको मृत्यु भएको हो। यसअघि गत बुधबार एकै दिन 1,910 जनाको मृत्यु भएको थियो। त्यसैगरी अब अर्को समाचार। अंग्रेजीमा एउटा भनाइ छ नि, A picture is worth 1,000 words।
यो भनाइलाई प्रमाणित गर्ने दक्षिण कोरियाको 100 वर्ष अगाडिका फोटोहरू आज राख्न गइरहेको छु। यी फोटोहरू सन् 1890 देखि 1903 सम्म कोरिया आएका विदेशी पर्यटकहरूले खिचेका हुन्। कोरियाको विविधता दैनिक जीवनका यी फोटोहरूले त्यति बेलाको कोरियाको जनजीवन कस्तो थियो भन्ने कुराको सजिलै अनुमान लगाउन सकिन्छ। पहिलेका यी फोटोहरू हेर्दा जो कोही अचम्मित हुने गरेका छन्। अहिले कोरियन मुभी तथा ड्रामामा देखिने मानिसहरू र यी फोटोका मानिसहरू धेरै नै फरक छन्। यी तिनै कोरियनहरू हुन् भनेर पत्याउन जो कसैलाई गाह्रै पर्दछ। यति धेरै ठुलो परिवर्तन गर्न सकिने रहेछ भन्ने गतिलो सन्देश यी फोटोहरूले दिन सक्छन्। त्यसैगरी नेपाल इन्फ्रास्ट्रक्चर बैंक सञ्चालनको 2 वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। यो बैंकले 2075 फागुन 22 गतेबाट औपचारिक रूपमा सेवा प्रारम्भ गरेको थियो। मुलुकको पूर्वाधारका लागि आवश्यक वित्तीय स्रोत उपलब्ध गराउने लक्ष्यसहित सार्वजनिक निजी साझेदारीको अवधारणामा यो बैंक स्थापना भएको थियो। 20 अर्ब सुक्ता पुँजीको यो बैंकको संस्थापक समूहको 12 अर्ब र सर्वसाधारणको 8 अर्ब लगानी छ। बैंकले हालै सर्वसाधारणका लागि सेयर निष्कासन गरी चुक्ता पुँजी 20 अर्ब पुर्याइसकेको छ। यसमा नेपाल सरकारको 10% लगानी छ। 50% निजी क्षेत्रका प्रतिष्ठित व्यवसायिक घरानाहरूको रहेको बताइएको छ। यस बैंकमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, वाणिज्य बैंकहरू र बीमा कम्पनीहरू समेतको लगानी रहेको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा बिहीबार मूल्य सामान्य वृद्धि भएको छ। अघिल्लो साता लगातार ओह्रालो लागेको सुनको मूल्य यो साताको पहिलो दिन आइतबार भने तोलामा रु 500 ले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुनको मूल्य तोलामा रु 86,100 रहेको छ। छापावाला सुन तोलामा शुक्रबार 85,600 मा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन पनि तोलामा 500 रुपियाँले नै उकालो लागेको छ। तोलामा रु 85,150 मा शुक्रबार कारोबार भएको तेजाबी सुन आजका लागि भने 85,650 मूल्य निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य भने आज स्थिर रहेको छ। चाँदी तोलामा 1,250 मा कारोबार भएको महासंघले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसला मान्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, हामी सर्वोच्च अदालतको निर्णय मान्छौं, त्यसलाई कार्यान्वयन गर्छौं, त्यसबारे अदालतको निर्णय गरेर बोल्ने बताए। संसद भवनबाट बाहिरिँदै प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसला मान्ने तर पूर्ण पाठ हेर्न नपाएको प्रतिक्रिया दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता ऋषि कट्टेललाई दिएपछि प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। फैसलापछि प्रचण्डले पनि सञ्चारकर्मीसँग आफ्नो प्रतिक्रिया दिएका छन्। प्रतिक्रिया दिँदै प्रचण्डले सर्वोच्च अदालतबाट अनपेक्षित फैसला आएको टिप्पणी गरेका छन्। आइतबार संसद सचिवालयमा सञ्चारकर्मीहरूसँग बोल्दै प्रचण्डले फैसला अपेक्षा गरेभन्दा फरक आएको जस्तो लागेको बताएका हुन्। यो फैसला राम्रोसँग अध्ययन नगरी टिप्पणी गर्ने बेला भएको छैन। प्रचण्डले भने, अपेक्षा गरेभन्दा फरक आएको जस्तो लागेको छ, फैसला पुरै हेरेर मात्र टिप्पणी गर्छौं। त्यसैगरी पश्चिमी वायुको प्रभावले देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलेरै वर्षा र हिमपात हुने सम्भावना देखिएको छ। पश्चिमी वायुको आंशिक प्रभावले सोमबार बेलुकासम्म देशभर आंशिकदेखि सामान्य बदलेरै देशका पहाडी भूभागमा मेघगर्जन सहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। ठूलो पानी पर्ने सम्भावना नरहेको तथा मंगलबारदेखि मौसम सुधार हुने मौसमविद शान्ति कणेलले बताउनुभयो। उहाँका अनुसार हाल देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागमा राति सामान्य बदली भई गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा केही स्थानमा साथै बागमती प्रदेश नम्बर 1 वा 2 स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने बताइएको छ। त्यसैगरी विश्वभर फ्रेन्चाइज क्रिकेट टुर्नामेन्ट खेलेर ग्लोबल स्टारको छवि बनाइसकेका नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेले 27 महिनापछि घरेलु क्रिकेटमा पुनरावगमन गर्दैछन्। नेपाल क्रिकेट संज्ञानले काठमाडौँ महानगरपालिकाको सहयोगमा शनिबारदेखि सुरु भएको काठमाडौँ मेयर्स कप 2077 मा सन्दीपले काठमाडौँ मेयर्स 11 टिमको कप्तानी गर्दैछन्। मेयर्स 11 ले मूलबानी क्रिकेट मैदानमा आइतबार बागमती प्रदेश विरुद्ध खेल्दैछ। यसअघि विदेशी लिगहरूमा व्यस्त हुँदा वा अन्य व्यक्तिका कारणले गर्दा सन्दीपले 2 वर्ष घरेलु क्रिकेट खेलेनन्। गत माघमा भएको प्रधानमन्त्री कप पनि सन्दीपले खेलेनन्। पाकिस्तान सुपर लिगमा लाहोर कलन्दर्सका लागि खेल्न गएका सन्दीपले कोरोनाका कारण लिग नै अनिश्चितकालका लागि स्थगित हुँदा शुक्रबार नेपाल फर्किएका थिए।
त्यसपछि क्यानले सन्दीपलाई यसअघि नै घोषित भइसकेका काठमाडौँ मेयर्स 11 टिमको कप्तान नियुक्त गरेको हो। सन्दीपले शनिबार कीर्तिपुर पुगेर ट्रेनिङ समेत गरेका थिए। यसअघि नै 15 जना टिममा भए पनि सन्दीप समावेश भएपछि मेयर्स 11 को टिम 16 सदस्यीय हुने क्यानले जनाएको छ। सन्दीपले पछिल्लो पटक 2018 डिसेम्बरमा सम्पन्न एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियट्सबाट घरेलु क्रिकेट खेलेका थिए। उनले सुरुवाती 2 खेलमा 5 विकेट लिएका थिए। त्यसपछि सन्दीप बिग बास खेल्न अस्ट्रेलिया पुगे। यो बीचमा सन्दीपले अस्ट्रेलिया, भारत हुँदै क्यानाडासम्म खेले, तर घरेलु प्रतियोगिता खेल्ने मिति बल्ल जुरेको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।